Good Morning Media and Production Private Limited. Hello everyone, Namaste. अनि धेरै धेरै सम्झेको छु, सम्झेका छौँ हामी सबैले गुड मर्निङ मिडियाको गाडीले ए म त मैले मात्रै आज सम्झिरह भने हाम्रो रमेनजीले पनि सम्झिरहेको छ के भनेर झुन्काउँदै हुनुहुन्छ होला उहाँले उताबाट मार्दा चाहिँ हाम्रो हो कि भन्ने लाग्दो रहेछ तर त्यो चाहिँ अब के भन्ने माया दर्श ओके अनि आज के हो युमनाजीले केही पुरस्कार पाउनु भयो जस्तो छ गालामा रातो रातो र अबिर छ रम छ है पुरस्कार पाउँदाखेरि मात्रै लाउँछ अघि चाहिँ ह्याप्पी होली अब के यहाँ होली आफैले पनि होलीको लगाएर अघि चाहिँ होली कुरा गर्नु भनेर होइन होलीको कलर त ल्याने कलर लगाउन कति दिन बाँकी छ त यसै हो मैले सोचेँ म चाहिँ अब अरू बेला बरु गार्डन अहिलेसम्म पनि लाएर हुन्छ कस्तो कुरा होला यता लाउनु पऱ्यो नि यस्तै थ्याङ्क यू अरू कलर छैन के हो एउटा मात्रै लाग्छ कलर होइन अब हुन त कलर के भन्छ उसको के अरे रङै रङको पर्व हो तर आज जब धेरै गर्दाखेरि अब होलीकै दिन लाउने भनेर आज चाहिँ चुस्सै यस्तो मात्रै दौड एउटा मात्रै कलर के र ठिकै छ अनि फेरि मान्छेले पनि त अब के भन्दा अब कि ब्यान्ड निस्किँदाखेरि भनेर कि ठिक छ अनि होलीको टी सर्ट लाएर आफू बेसी दिने मैले पहिले लाएर आएको नि त ओके सम्झाउनु भयो थ्याङ्क यू सो मच एनिवे ह्याप्पी होली Happy Holi, Happy Holi, Happy Holi! Happy Holi! Okay. Is this how you are? I have to take a look at this. Is this how you are? Robin Sardin is going to take a look at this action. उहाँले हेर्दै हुनुहुन्छ जे उहाँ उहाँको तर्फबाट बाटो पनि ह्याप्पी होली टु यु अनि तपाईँहरू सबैलाई चाहिँ यस्तो अब होइन यस्तो क्या अब हजुरहरूलाई चाहिँ सो यो वसन्त ऋतुको स्वागत अनि त्यसपछि हेमन्त ऋतुलाई बिदाई गर्ने एउटा यो पर्व हो होली होली चाहिँ सुरु भइसकेको छ हामी दुईले चाहिँ सुरु नै गरिसक्यौँ होइन बाहिरतिर पनि भइसक्यो अरे अब टी सर्टहरू लाउने होइन अलिअलि कलरहरू पनि किन्दै लाने भाइ बहिनीहरू त्यसै गरी ठुलाहरू पनि भेट्यौँ हामीले ओके यसो भन्दाखेरि हिजो म बाटोमा आउँदै थिएँ होइन म चाहिँ उता कलेजबाट फर्किँदै थिएँ रुमतिर बाटोमा चाहिँ मलाई लोलाले मलाई हानेको तर मलाई चाहिँ लाग्नबाट म चाहिँ रोकिएँ जोगिएँ हानि नै सक्यो लोला यति धेरै लोला हानिरहेको छ भाइ मलाई डर लाग्यो त्यही भएर अब गाडी छ गते कसरी हिँड्नु होला अहिले लोला हानिसकेपछि किन हाँसे रबिन पठाइरहनु भनिरहेछ रबिनले त्यही भएर गाडी न खुब हाँस लागिरहेको होइन क्यामराम्यान खत्रै हुनुहुन्छ नि त हिरो हो हिरो रोल गर्न आउँछ नि त एक्सन नभएपछि कट गरेर सकिरह रबिनजीले एकदमै क्यामेरा पछाडि एउटा उहाँको तर्फबाट चाहिँ हाम्रो दर्शकहरूलाई के भनेर भनिदिनु भन्दै हुन्छ कि नि त्यही भएर एकदम ह्याप्पी होली भन्नु रे उहाँ अनुहार देखाउनुहुन्न रे होइन म पुरै छोपिरहेको छ अरे पनि त्यही भएर लाज लाग्यो अरे छ गते चाहिँ कसरी हिँड्ने होला भनेर भन्दै थियो लोला हालेपछि भनेर अहिले अब हुन्छ नि कतिपय अब अहिले चाहिँ अलिकति मैले सुनेको अनुसार चाहिँ अहिले चाहिँ अलिकति साम्य भनौँ न साम्य नै भएको अरे नत्र पहिला चाहिँ एक दुई हप्ता अगाडि नै यो होली खेल्ने अनि लोला हान्ने विशेष गरी त्यही लोलामा पनि अब त्यो प्लास्टिकमा होइन त्यो लोलामा चाहिँ अब सफा पानी भयो त ठिकै हुने होइन अब काठमाडौँको ठाउँमा खाने पानी त बल्ल बल्ल पाउँछ होइन त्यो लोला हान्ने कहाँबाट आओस् सफा पानी हेर्नुहोस् लोला हान्ने तपाईँ यदि तयारीमा हुनुहुन्छ भने एकदम सफा पानीले मात्रै हान्नु होला त्यो जे पाए त्यही फोहोर नलाउनु होला होइन हेल्थको अब हान्नेलाई त मजै हुन्छ होइन तपाईँले त यदि तपाईँहरू चाहिँ हान्नुहुन्छ भने होइन तपाईँले मजाले माथि बसेर हानिदिनु भयो भने त अब तँलाई हिँड्नेलाई लाग्छ नि त उहाँको पनि सरी कोही चाहिँ अब कलरहरू लाग्न नहुने फोहोर पानीले चाहिँ अब भिज्न नहुने खालको पनि त हुन्छ नि कतिपय बिरामीहरू हुनसक्छ त्यही भएर हान्दाखेरि चाहिँ ध्यान पुर्याउनुहोस् हामी पनि खेल्न निस्किने होला नि त्यो दिन हेर्ने गरे पक्कै पनि खेल्नुपर्छ किनभने होली चाहिँ मेरो एउटा वान अफ द फेभरेट फेस्टिभल अनि किनभने यसलाई सेलिब्रेट गर्नुपर्छ रङ्ग नै रङ्गको चाड हो होली अनि रङ्ग लगाएर होली किन नखेल्ने हामी भोलि त होइन रङ्गाउनुपर्छ होलीको यो कलरले चोली अनि जस्तै होइन आजभोलि चोली लाउने त चलन छैन यसो होइन जे भए पनि चोली पनि लगाइन्छ कहिले काहीँ लाउँदै नलाउने भन्ने त होइन नि त होइन गाडी तर अलिकति कम नै लगाइन्छ कम नै लगाइन्छ अब कता कता हिँड्दाखेरि यसरी बाटोमा हिँड्दा अब होली खेल्न अब चुली ल्याएर आउने कुरो भयो त्यही भएर यस्तै ल्याएर जानुपर्छ है अब यही हो विशेष हामीले त किनि नै सक्यौँ नि त ओके
सो होली तपाईँ खेल्ने कतिको तयारीमा हुनुहुन्छ? सबैजना तयारीमा हुनुहुन्छ होला, लोला यति धेरै किन्नु भएको छ होला, अनि अबिर कलरहरू कति किन्नुभयो, किन्नु भएको छैन भने किन्नुहोस्, अनि त्यसपछि होली खेल्नुहोस् होइन, एउटा सौहार्दपूर्ण वातावरण बनाएर चाहिँ खेल्नु होला होली होइन, त्यस्तो उच्छृङ्खल तरिकाले नखेल्नु होला, किनभने कतिपयलाई चाहिँ कस्तो हुन्छ भने कलर लगाउँदा एलर्जी हुन्छ होइन, अनि अब ती लाउँदिन भन्ने का जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ नलगाइदिनु होला होइन, एकदमै राम्रो वातावरण सौहार्दपूर्ण वातावरणमा चाहिँ तपाईँले होली खेल्नुहोस्, यो हेमन्त ऋतुलाई बिदाई गर्नुहोस् अनि वसन्त ऋतुलाई स्वागत गर्नुपर्छ। अब वसन्त ऋतु भन्दा पनि अब वसन्त ऋतु भन्ने बित्तिकै कस्तो मनमा अर्कै उत्साह पनि आउँछ होइन, यो सबैलाई त्यस्तै भएको होला भन्छु म चाहिँ। ऋतुहरूको राजा भनेर वसन्त ऋतुलाई पनि भनिन्छ। सो यो वसन्त ऋतुमा चाहिँ सबैजना एकदमै खुसी हुने अनि कविहरूको पनि एकदमै कविताहरू फुल्ने, अनि त्यसपछि नयाँ नयाँ त्यो हुन्छ नि पालुवाहरू, अब त्यो पहिला चाहिँ अब पात झरेकाहरू अब फेरि बिस्तारै हरियाली भएर फलाउने त्यो भएर पनि अर्कै हुन्छ, साँच्चै नै राम्रै हुन्छ गार्डन, अब बिस्तारै हरियाली बन्दै जान्छ नि गाउँघर, यतिखेर त गाउँघर झन् नै रमाइलो, लाली गुराँस फुल्यो होला है। ओहो लाली गुराँस, तर यहाँ वरिपरि त पाइँदैन भेटिँदैन, काठमाडौँको ठाउँमा लाली गुराँस र अन्य फुलहरू पनि पाउन धेरै गाह्रो छ, घरमा आफैले रोप्यो भने मात्रै, अब गाउँघरमा त जङ्गलमा त्यतिकै पनि फुलहरू एकदमै मिस गरिरहेछौँ हामी त्यो ठाउँतिर होइन, एकदमै लाली गुराँस फुलेको जो लेकतिर चाहिँ। पोहोरको साल कति खेलियो गार्डन होली? गत साल पनि खेलेको थियो, रमाइलो भएको थियो है होली, किनभने होली चाहिँ प्रायः म अरू चाडभन्दा होली चाहिँ मलाई एकदमै के भन्ने स्पेसल लाग्छ होइन, कलरको चाड हो यो, रङ्ग नै रङ्गको चाड हो। सो तपाईँ सम्पूर्णलाई पनि फेरि होलीको धेरै धेरै शुभकामना, अनि त्यसपछि यो जुन रङ्गहरू छ नि, रङ्गले जस्तो मान्छेमा एउटा उत्साह ल्याउँछ अरे होइन, त्यस्तै तपाईँहरूको पनि जीवनमा एकदमै तपाईँको जीवन एकदमै कलरफुल बनोस्, धेरै धेरै शुभकामना, तपाईँको त्यो जुन दुःखी भएको मन होइन एकदमै खुसी होस्, उमङ्ग भरियोस् तपाईँको जीवनमा, खुसी नै खुसी होस् होइन, कवितामा गए जस्तो छ। हाम्रो त कवि होइन, म कवि लेख, अब कविहरूले लेखिदिएको त हामी वाचन गर्न सक्छौँ नि त होइन, त्यही भएर त्यो वाचन गर्ने पनि मलाई त खासै आउँदैन। अनि होली तपाईँ सबै सबैभन्दा मनपर्ने चाड के हो तपाईँको? मलाई त अब जुन चाड आयो त्यही किन, अहिले अब होली आइसकेपछि होलीमा अब यति रमाइलो हुन्छ होइन, आफ्नो साथीहरूसँग चाहिँ मजाले एउटा ग्रुप भएर खेल्नको मजा अर्कै हुन्छ गार्डन है, त्यही भएर मलाई चाहिँ जुन चाहिँ अब यो नै मनपर्छ भन्ने चाहिँ छैन, मलाई जुन चाहिँ आयो पनि म साथीहरूसँग भएपछि रमाइलो यत्तिकै भइहाल्छ। पक्कै पनि नेपाल एउटा यस्तो देश हो होइन, जुन देशमा एउटा विविधता छ होइन, हामीसँग धेरै चाडपर्व छ, अनि त्यसपछि त्यस्तै संस्कृतिहरू भन्ने कति होइन, हामी कृषिप्रधान देश हो भनेर पढ्थ्यौँ पहिले, कृषि प्रधान भन्न लागेको यो होलीको बेलामा यो हो रियल कुरा त्यही हो, मैले सो संस्कृतिको धनी परम्पराको धनी, यस्तै गरी विभिन्न जात विभिन्न वेशभूषा होइन, नेपाल यस्तो धनी देश, तर के गर्ने, नेपाल हामी नेपाली हुनुमा गर्व गर्छौँ, नेपालमा अब कतिपय नराम्रा पक्षहरू छन् भने पनि भने कतिपय राम्रा पक्ष पनि छन्, हामी ती राम्रा पक्षको मात्रै सपोर्ट गर्नुपर्छ, नराम्रो पक्षलाई त जहिले पनि हामी सकारात्मक हुनुपर्छ भने जहिले पनि जुनै कार्यक्रममा भनिरहेका छौँ होइन, बी पोजिटिभ अलवेज बी पोजिटिभ, यसले गर्दा चाहिँ तपाईँको जीवनमा पनि केही नयाँ ऊर्जा अवश्य पनि आउनेछ, र यो होलीले यो होलीको रङ्गले गर्दा झन् अझ नयाँ ऊर्जा उत्साह जाग्नेछ जगाउनेछ यो कलरले गर्दा होइन, किनभने यो कलर हेर्दा नै कस्तो मजाको है, कस्तो मजाको है हेर्दा लाग्छ सबै, अझ हामीले त अझ सबै अब धेरै रङहरू हुन्छ नि होइन गार्डन, अब इन्द्रेणी जस्तो पनि भनेर भनिन्छ नि त, अब सात आठवटा कलरहरू मिलाएर चाहिँ होली खेल्नको मजा अर्कै हुन्छ, त्यही भएर विभिन्न तरिकाले जसरी मनाइराख्नु भएको थियो तपाईँले हिजोको दिनहरूमा भनेको गत वर्षहरूमा, यसपालि पनि त्यस्तै तरिकाले मनाउनु हुनेछ, यसपालि गार्डनमा पनि धेरै वर्ष भयो सँगै थिएन होला सायद, यो पटक चाहिँ हामी मजाले होली खेल्नेवालामा छौँ है, लोला हान्ने नि त, लोला चोको पानी हालेर चोको पानी किन्नकै जाडमा कति रुपियाँ 40 रुपियाँ पर्छ होइन, 40 रुपियाँ
को त धेरै सानो सानो त धेरै भरिन्छ होला नि त प्लास्टिकहरू. होइन लोला चाहिँ नहान्ने तर कलर चाहिँ हल्का लगाएर सहमति सहमति. अब किन त्यो अब खर्च गरी गरी अब त्यो देखासिखी गर्नु भएन कि घाँची हेरेर हात है. त्यही भएर अब खाने पानी त बल्ल बल्ल किन्नुपर्छ लोलामा हान्ने पानी किन. त्यसले राम्रो पनि त होइन नि मान्छेलाई अब कलर दल दिनु चाहिँ ठिकै कुरा हो तर बानी नै हाल्नु चाहिँ त्यति राम्रो होइन भन्छु. त्यही भएर अब 40 रुपियाँ पनि खान्छ. किनभने अब कतिपय मान्छे चाहिँ अफिस जाने जाने हुनुहुन्छ होइन बाटोमा हिँड्न पता अब आफ्नै विभिन्न कार्यक्रममा होइन हुन्छ नि आफ्नै कामहरूमा हिँडिरहनु भएको हुन्छ. अब बाटोमा छाप्दाखेरि उहाँलाई पनि एकदमै नकारात्मक प्रभाव असर पर्ने हुन्छ जसले गर्दा चाहिँ उहाँहरूले पनि हामीलाई मन मनमा सराप्दै जानुहोला होइन सराप्दै पनि नमाग्ने होइन ठ्याक्कै याद आइहाल्यो क्या. हामी आउँदैथ्यौँ होइन हाम्रो ग्रुप गुड मर्निङ मिडिया टिम चाहिँ आउँदैथ्यौँ शिवरात्रिको बेला एकजना अङ्कलले के गर्नु होइन डोरी लगाएर छेकिदिरहेको क्या हामीलाई भनेपछि होइन हामीलाई होली खेल्दै जाँदाखेरि फेरि त्यस्तै गर्दै भने त बर्बादै हुन्छ कि तर खेल्दै चाहिँ अब साथीहरू टन्ने भइहाल्छ होइन रमाइलो चाहिँ गर्नुपर्छ. ओके होलीको अलिकति के विशेषता भन्दै हो भनौँ भने होलीको विशेषता भन्दा पनि यसको चाहिँ होली चाहिँ किन मनाएको रहेछ भनेर अलिकति तपाईँहरूलाई म भन्दैछु होइन मोबाइलमा लिएको छु. हुन्छ अलिकति पढ्दिन्छ. अब हामी अब सबै कुरा याद गरेर त दिमागमा आवश्यक हेर्नु त पर्छ नि राम्रो गाडी त्यो पनि अलिकति बिर्सने बानी छ होइन अब पढेर घोकेर अलिकति सकिन्न. के छ भन्दाखेरि चाहिँ किन मनाइएको रहेछ त होली भन्दा चाहिँ सत्य युगमा विष्णु भक्त प्रहलादलाई चाहिँ आफ्नै पिता दुईतिराज हिरण्यकश्यपले हत्या गर्न गरेको अनेक प्रयासबाट पनि केही नलागेपछि आफ्नै बहिनी होलिका थिइन् होइन होलिका चाहिँ जसले चाहिँ शिव भगवान्को आगोबाट नडट्ने चाहिँ वरदान पाउनुभएको थियो होइन. अनि जो होलिकाको काखमा राखी जलाउन खोज्दा होलिका जलिन् तर प्रह्लाद चाहिँ जस्ताको तस्तै आगोबाट बाहिर निस्किएका थिए. यसरी असत्यको सत्यको विजय स्वरूप होलिका दहन उत्सवका रूपमा चाहिँ प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन तराई र नेपालको तराई र पहाडमा भनौँ न विशेष गरी दुई दिन मनाइन्छ होली. तराईमा एक दिन र पहाडमा एक दिन गरेर दुई दिन मनाइन्छ र भारतमा पनि हर्षोल्लासको साथै यो होली पर्व चाहिँ मनाउने प्रचलन रहिआएको रहेछ. सो यसको विशेषता यसको चाहिँ अब किन मनाइएको रहेछ भनेर चाहिँ अब यसको इतिहास चाहिँ मैले भने इतिहास भन्नुभयो सबैको इतिहास हुन्छ एक एक कुरा पर्व सबैको पर्वको चाहिँ किन मनाइन्छ भन्ने हुन्छ. पहिला त फागुन महिना पर्थ्यो होइन घरे पक्कै पनि होइन कहिले काहीँ यो फागुन महिना पर्छ कहिले काहीँ चैत्रमा पर्छ. चैत्र त मैले पहिलोपटक थाहा पाएको फागुन होइन गत वर्ष पनि चैत्रमा नै थियो जस्तो लागिरहेको छ मलाई. चैत्र वर्ष पात्रो गत वर्षको पात्रो पल्टाउने भेला भयो है. पात्रो नपल्टाउने म एउटा कविता भन्ने हौ ल ओके यस्तो राम्रो कविता. म मोबाइल चलाउँदै थिएँ गार्डनको सुन्दै चाहिँ म इतिहास सुन्दै आफैले लेखेको कि कहाँ लेख्नु आफैले घर सही घर तिम्रो जस्तो घर थिएन अरे त्यस्तो कस्तो राम्रो क्या मन छोयो क्या यस्तो राम्रो कविता रहेछ. कविता होइन यस्तो गजल पो रहेछ एकदम सुन्नु होला ध्यान दिएर होइन हेर्नु होला. तिम्रो मसँग तिम्रो जस्तो घर थिएन मोबाइलमै म चाहिँ पढ्ने बानी छ अब यो एकैछिनमा कहाँबाट कपी ल्याउने कापी कलम छैन नि त त्यही भएर. तिम्रो जस्तो घर थिएन रमाउने मन भुलाउने सहर थिएन. म त थिएँ खरे नदी थियौ तिमी तिम्रो जस्तो दुवैतिर बगर थिएन. मन परे वारी आउँथ्यौ मन परे वारी आउँथ्यौ मन नपरे पारी तिमीलाई जस्तो मलाई कुनै अवसर थिएन. मलाई मन परिरहेछ मलाई पुग्नु पर्थ्यो गढिएर एकै ठाउँमा वारी पारी गर्ने कुनै रहर थिएन. तिम्रो जस्तो घर थिएन रमाउने मन भुलाउने सहर थिएन. अरे वा वा कसले लेख्नु भएको छ अरू तपाईँले मलाई भन्थ्यो भने देवेन्द्र सुनेदी देवेन भन्ने साथीले लेख्नु भएको रहेछ मलाई मन परेर भनिदिइहाल्यो. फेरि त्यो होली विशेष होइन यो होली बाँडेको छ त्यता कहाँ पुग्यो भन्नु होला. यो चाहिँ त्यो माया पिरती पनि त हुन्छ नि मान्छे मैले सोचिरहेको थिएँ होली कि कविता हो मैले तपाईँले सोध्नुहुन्छ भनेर प्रश्न अघि नै बनाइसक्नु होला. अब गाडी खतरा हुनुहुन्छ कि कुरा त सोचिहाल्छ भनिहाल्छ नि त त्यही भएर मैले भनिदिन्छु कि यो चाहिँ होली विशेष होइन. अब यो हुन्छ नि त होली विशेष कविता चाहिँ अब छैन रहेछ खोजेँ मैले होइन अर्को साल चाहिँ म आफै लेख्नु पर्ला आफैले लेखेको भए पनि त हुन्थ्यो नि के हुन्थ्यो होला यस्तो यस्तो यो
गर्नु पर्छ छिट्टो आऊ भने दौडिँदा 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 पसिनाले त्यही भएर त नि अघि अर्को कपडा लगाएर आएको थियो अहिले भोलिको त्यो पसिना आएर फेरि ओके एनिवे हामीले यसो रमाइलो रमाइलो कुरा गर्दैछौँ गजबको भइरहेको छ है गजब छ सो सो अब के गर्ने होला भन्नुहोस् केही शब्द होलीको बारेमा होली चाहिँ विशेष गरेर अघि नै भनिसक्यो अब तपाईँले जति इतिहास भन्नुभएको छ नि होइन अब त्यो चाहिँ अब उबेलाको त्यो युगमा होइन अहिले पनि त्यही अनुसारले मानिरहेछौँ नि त फरक फरक तरिकाले मानिरहेछौँ कहिले अब तराईमा चाहिँ ठ्याक्कै हाम्रोमा यहाँ भएको भोलिलोपल्ट हुन्छ होइन गार्डन अब त्यसरी मनाइराख्नु भएको छ सबैजनाले मजाले मानिराख्नु भएको छ होली पर्वले चाहिँ अघि नै गार्डनले भने जस्तै हो तपाईँको जिन्दगी चाहिँ रङ्गीनमय होस् जो कलरहरू यति पावरफुल हुन्छ जो मान्छेहरू होइन त्यसले चाहिँ विभिन्न हर कुरा बनाउन कलरले सबै कुरा चाहिँ अब हाम्रो कपडाहरू यदि यो कपडा यो होलीको टी सर्टलाई हेर्नुहोस् होइन यो सबै कलर नभइदिएको भए यो टी सर्ट प्लेन हुन्थ्यो राम्रो हुन्थेन त्यही भएर होलीको जस्तै यस्तै कलरहरूले जति पनि राम्रो देखाउँछ हर कुरा होइन रङ्गीनमय बनाउँछ तपाईँहरूको जिन्दगी पनि रङ्गीनमय बनाओस् भन्न चाहन्छु विशेष गरी चाहिँ यसपालिको होली चैत्र 6 गते परेको छ त्यही भएर चाहिँ हामी पनि काठमाडौँ राजधानीमा यसपालि मनाउने कोसिस गरिरहेछौँ मजाले अब अघि नै 40 रुपियाँको पानी पनि खर्च नगर्ने भनेर भनिसकेका छौँ हामी चाहिँ तर कलर चाहिँ दलेरै हामी चाहिँ अब मजाले साथीभाइसँग मनाउने होइन गार्डन मोबाइलमा के छ गार्डन त्यस्तो मोबाइलमा मैले के कुरा खोजिरहेको छु होइन तर भेटिरहेको छैन आज मैले भनेपछि के चाहिँ खोजे होला यो गार्डन यत्रो धेरै यहाँ यति धेरै कुराहरू छ यति धेरै कुराहरू थियो है ठिकै छ मैले भन्न ठ्याक्कै भन्न खोजेको कुरा मैले मोबाइलमा भेटिरहेको छैन तर अलिकति यसको इतिहास अलिकति बाँकी नै छ अलिकति अब होली पर्व मनाइन्छ होइन अब किन मनाइन्छ यसको अलिकति फेरि बाँकी नै छ जुन अघि मैले भने होइन तपाईँहरूले भनेको छु नि त्यसमा अलिकति जोत्नु मन लाग्यो ओके त्यसै गरी होइन द्वापर युगमा चाहिँ कृष्णलाई मार्न गोकुलबाट पठाइएको पुतना नाम गरेकी राक्षसनीको स्तन चुसेर मारिदिएको खुसियालीमा होली खेल्न थालेको एउटा कथन छ भने शिवपुराणमा सेती देवीको वियोगमा तपस्या गरिरहेका शिवलाई कामबाण प्रहार गरी बिउझाउने दुष्प्रयास गर्ने कामदेवलाई तेस्रो नेत्रद्वारा भस्म गरिएको खुसियालीमा चाहिँ यो पर्व चाहिँ फागुन शुक्ल पक्षमा मनाइँदै आइएको रहेछ यो चाहिँ इतिहास यसको एउटा पौराणिक कथन होइन त्यही त अलिअलि चाहिँ पहिला पनि सुनेको थिएँ यस्तो यो गार्डन किन्न बनाउला भनेर सक परिरहेको थिएँ ए त्यो चाहिँ अब श्रीकृष्ण भगवान्ले चाहिँ जो उहाँलाई मार्न आएको जुन हुन्छ नि त होइन त्यो इतिहासमा छ गार्डनले पनि भन्नुभयो उहाँलाई चाहिँ उल्टै मारिदिएपछि एउटा मनाएको खुसियाली राक्षसलाई मारेको छ नि त है त्यही भएर नराम्रो कुरालाई त कट गरिहाल्नुपर्छ अरे जे भए पनि यो चाहिँ एउटा विजयीको एउटा सङ्केत हो होइन हामीले पनि अब कसैलाई पराजय होइन गरेर एउटा विजय गरेको उत्सव हामीले चाहिँ होइन यो चाहिँ सो अनि त्यसो मान्छे मारेर चाहिँ होइन गार्डन होइन तर हामी फर्स्ट सेकेन्ड भएको थियौँ नि हामी पहिला पहिला प्रतियोगितामा त्यो रहेछ क्या अहिले सङ्गीत श्रीकृष्णले चाहिँ मान्छे त्यो राक्षसलाई नै मार्दैछ होइन त्यो चाहिँ उसलाई दुःख दिने मान्छे त मारिहाल्छ नि जसले पनि होइन अब त्यस्तै हामी चाहिँ अब हाम्रो चाहिँ के छ भने त्यसो विजयको सब भनेको चाहिँ अब मान्छे मारेर चाहिँ होइन है के भन्छ त्यो प्रतियोगिताहरूमा फर्स्ट सेकेन्ड भएर यस्तो अब विजयको उत्सव मनाइएको थियो त्यो झट्टै याद भइराख्दो रहेछ कि ओके र होली खेल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छ यमुनाजीबाट जाओस् न त के ध्यान होली खेल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा पहिले गार्डन भन्नु क्या किनभने होली खेल्दा हामीले ध्यान पनि पुऱ्याउनुपर्छ होइन कतिपयलाई अघि पनि भने होइन होली खेल्दाखेरि कलरले चाहिँ कतिपयलाई एलर्जी हुने सम्भावना हुन्छ त्यहाँबाट जोगिनुपर्छ भने तपाईँहरू छतबाट होइन अब लोला हान्नुहुन्छ भने तपाईँ आफै पनि जोगिनुपर्ने हुन्छ अब हान्ने माग्ने त बाटोमा हुन्छ ठिकै छ इट्स ओके तर तपाईँ पनि छतबाट हान्नेर दौडेर कुद्नुहुन्छ दौडेर लुक्नुहुन्छ होइन लुक्नको लागि दौडिनुहुन्छ त्यति बेला अब छतबाट खसेर मान्छे मरेको समाचार पनि कता आएको छ होइन वर्षहरूमा पनि आएको कुरा हुन्थ्यो त्यही भएर तपाईँ आफूले पनि एकदमै आफूलाई होसियारीपूर्ण होइन
आफूलाई केयर गरेर खेल्नु होला, अब खेल्नु पाएँ भन्दैमा होइन उच्छृङ्खल तरिकाले नखेल्नु होला, अनि सबैको भावनालाई बुझेर हामीले होली खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो. अनि त्यसमा थप्छु गाडेन अनि के भन्छ मान्छेको इच्छा अनुसार मात्रै कलरहरू लगाइदिनु होला होइन. त्यो चाहिँ अब मान्छेको कोहीको बाध्यता हुन्छ नि होइन, कोहीको चाहिँ अब पितृशोकहरू परिरहेको हुन्छ उहाँहरूलाई पनि. अब एकचोटि यस्तै परेको थियो होइन, लगाइदिँदै जाँदाखेरि अब जबरजस्ती हामीलाई त त्यति बेला त मजा आउँछ है, जसलाई पनि लगाइदियो कि ल हामी चाहिँ मजा भएको हुन्छ. तर त्यो चाहिँ गलत रहेछ. तपाईँले चाहिँ बुझेर मान्छेलाई इच्छा छैन भने नलगाइदिनुहोस् तपाईँलाई आग्रह गर्छु. र अघि गार्डनले भनेको कुरामा चाहिँ समर्थन छ, किनभने छठमा चाहिँ अब धेरै त्यस्तो न्युजहरू आइरहेको थियो पोहोरको साल पनि. अहिले पनि नहुँदा हुँदा सकिन्न नि होइन, अलिकति छठबाट यसरी हान्दाखेरि पनि तपाईँ चाहिँ दुर्घटना हुनसक्छ होइन. दुर्घटनाको अब एउटा भनाइ नै छ नि, अब दशा चाहिँ बाजा बजाएर आउँदैन, त्यही भएर बाजा बजाएर आउँदैन. तपाईँ अगाडि नै त आफ्नो एकदमै सुरक्षा गर्नु होला होइन, आफ्नोसँगै अर्को पनि साथीभाइको. अहिले त सानो सानो बच्चाहरू अलिकति बढी उत्साहित देखिन्छ होली खेल्नको लागि होइन, किनभने अब उनीहरू चाहिँ बाटोमा रोडमा खेलिरहेको हुन्छन् होइन. गाडी आउनसक्छ, बाइक आउनसक्छ, त्यसले गर्दा त्यसले अब किचिन पनि सक्छ. त्यहाँबाट जोगिनु होला, जोगाउनु होला आफ्नो बालबच्चाले, आफू पनि जोगिनु होला. र यस्तो उत्साहको साथ होली खेल्नुहोस् सबले भन्नु वा होइन. तपाईँको तपाईँको त्यो लाइफ, तपाईँको जिन्दगी, तपाईँको मन होइन, तपाईँको त्यो कुरिएको मन एकदमै कलर, जुन होलीको कलर जस्तै एकदमै कलरफुल बनोस्, रङ्गमय होस्, उत्साहमय होस्, यही शुभकामना. फेरि पनि गार्डनकै शब्दहरूमा मेरो पनि शुभकामना छ है. अब के भन्नु भने त्यही कपी पेस्ट क्या, अहिले त अब हर कुराहरू कपी पेस्ट चलेको छ नि त. तर मन परेको कुरा मात्रै कपी पेस्ट गर्छु. फेरि म चाहिँ मेरो विषयमा हेर्ने हो भने चाहिँ होइन, मन परेको कुरालाई चाहिँ कपी गर्छु, राम्रो कुरालाई कपी गर्नुपर्छ. त्यो राम्रो लाग्यो नि त, गार्डनको कुरा राम्रो लाग्यो, त्यसलाई पेस्ट गरिदियो. गर्दै मैले चाहिँ सबैजनालाई चाहिँ शुभकामना छ होलीको, राम्रोसँग खेल्नु होला. अब चाहिँ के जाने हो, अब हामी जाने बेला भइसक्यो, किनभने होलीको बारेमा धेरै पनि कुरा गऱ्यौँ है. फेरि साथीहरूलाई पनि उहाँ अब सबैजनालाई थाहा त छ यसको बारेमा होइन, अब र पनि हामीलाई पनि यसो भन्न मन लाग्यो कुरो होइन. फेरि दुईजना जान्ने भएर भन्नु पनि सक्नुहुन्छ कि कतिपयले चाहिँ होइन, जान्ने त अब आफ्नो ठाउँ ठाउँमा होइन. तपाईँ फेरि तपाईँको कुरामा जान्ने हुनुहुन्छ होला, हामी फेरि यो त हामीले अब भएको कुराहरू त गरिरहेको छौँ, नभएको कुरा गरे भएको अब भन्नु होइन, भन्नुहुन्छ भने ओके ठिकै छ, हामीलाई कमेन्ट गरिदिनुहोस् न. तल कमेन्ट गर्नुभयो भने त तपाईँलाई फेरि त्यही त यति अहिलेसम्म आउँदा हामीलाई कति धेरै माया दिनुभएको छ, माया गरिरहनु भएको छ होइन. हामी धेरै खुसी छौँ जसप्रति, तपाईँप्रति हामी खुसी छौँ. तपाईँहरूको त्यो माया, तपाईँहरूको यो साथ, तपाईँको सपोर्ट बिना हामी गुड मर्निङ मिडिया कहिले पनि हामी गुड मर्निङ त हुनै सक्दैन, यो फेरि गुड नाइट होला. त्यही भएर तपाईँ सम्पूर्ण दर्शकबिन हामीलाई तपाईँहरूको माया, त्यो माया धेरैभन्दा धेरै दिनुहोला, माया दिनु होला है. अनि चाहिँ कमेन्ट पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला है. धेरैले अब हामी एक एक्लै आयो भने नि गार्डन दर्शकहरूले के भन्नु, गार्डन खोइ यमुना खोइ भनेर सोध्नु हुँदो रहेछ कमेन्टमा चाहिँ. कहिले काहीँ हेर्छु तर कहिले काहीँ मात्रै आफ्नो कार्यक्रम के भन्छ कमेन्ट नहेरेको छ क्या. ओके ओके, हेर्नेवालामा छु. अब अवश्य पनि हेर्नेछु तपाईँले कस्तो कमेन्ट गर्नु गरिरहनु भएको छ. र हाम्रो प्रस्तुतिको यो समग्र प्रस्तुतिको बारेमा पनि तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ. मन खोलेर भन्नुहोस् होइन, तपाईँले यदि हाम्रो प्रस्तुति मन परेको छैन भने पनि भनिदिनुहोस् होइन, किनभने गल्तीमा होइन त हाम्रो गल्तीलाई हामीले सुधार्न पाउँछौँ नि त होइन. अनि हाम्रा जहाँ जहाँ गल्ती छन् ती गल्तीहरूलाई हामीले सुधार्दै लैजान्छौँ, कमी कमजोरीहरूलाई हामीले होइन अलिकति सुधार्न सुधार्ने मौका पनि पाउँछौँ तपाईँको त्यो मायाले गर्दा, तपाईँको साथले गर्दा. तपाईँको साथ तपाईँले हामीलाई सधैँ साथ दिनुहोस्, माया दिनुहोस्, सपोर्ट गर्नुहोस्. वी आर अलवेज विथ यु एन्ड तपाईँहरू पनि हामीसँग सधैँ रहनुहोला. तपाईँको त्यो माया नै मायाले भरिएको त्यो कमेन्टहरूलाई अनि तिम्रो नाउँमा भनेपछि होइन, तपाईँको माया नै माया छ हाम्रो मुटुभरि होइन. अब खोलेर देख्नु मुटु काट्न मिल्दैन नि त, कसरी देखाउने माया छ धेरै तिम्रै छातीमा जस्तो क्या काटेर देखाउ. ल अब गार्डन हाँसिरहेको छ कि होइन, त्यही त माया लाग्छ भन्छ नि त मान्छेले, माया एकदमै माया छ भनेर कहाँ छ त माया, मान्छेले भन्छ नि त कहाँ छ त माया, काठै पिलाउनु छ धेरै माया छ भनेर होइन. अब गार्डन हाँसिरहेको छ, यो चाहिँ गार्डन अब कोहीलाई माया गरेको भएको त थाहा पाउँछ होइन तपाईँ.
ल अब जङ्गकै कारणमा सबै यतातिर गइसक्यो फेरि पनि लागिदिन्छ यतातिर अनि जहिले यमुनाजी हँसाउनुहुन्छ नि त फेरि हाँसु भयो हाँसु पनि मजा हो किनभने हाँसु सबैभन्दा स्वास्थ्यको लागि पनि फाइदाको कुरा हो कि हाँस्नुपर्छ हाँस्नुहोस् के भन्छ रमाउनुहोस् रमाउनुहोस् अब के भन्नुहोस् गाडी हो सही हो ला सही हो मात्रै भन्नुहुन्छ ओके कार्यक्रम यो अन द स्पोट यो चाहिँ अङ्कमा तपाईँसँग भेट भएको थियो सक्यो आज र सकियो जाउँ न त उठ्ने हो कि उठेर जाने हो कि बिदा पहिला बिदा माग्नु न ए मलाई त जान लागिरहेको ल तारो लागिरहेको छ कि मलाई कहाँ जाने हो र कहाँ जाने हो बाहिर के खाने हो खाना खाना होइन कोही साथी आइरहेको छ कि भेट्न ए ओके उहाँलाई भेट्न लागि उहाँको उहाँको भेटमा आएछ स्पेसल वान हो स्पेसल समन यस स्पेसल समन नै उहाँलाई स्पेसल समनले कुरिरहनु भएको छ हेर्नु मिल्छ यहाँ जसले हेर्नु भएको छ उहाँहरू नै हाम्रो मेरो चाहिँ सबैजना स्पेसल हो त्यही भएर अलिकति कुरा मिलाउनु भयो उहाँलाई उहाँको श्रमण स्पेसल कोही हुनुहुन्छ ढोकामा टक्क गर्दै हुनुहुन्छ लेट्स सी को हुनुहुँदो रहेछ एकछिनमा मैले पनि हेर्दैछु तपाईँलाई पनि म पछि पछि भन्छु ल टुक्कै तपाईँको कानमा टुक्कै किप लभिङ एन्ड किप वाचिङ अनि त्यसपछि वी विल बी ब्याक नेक्स्ट विक त होइन हामी आउनेछौँ चाँडै अर्को प्रकार अर्को एपिसोड लिएर टिल देन यु टेक केयर एन्ड ह्याभ अ वन्डरफुल विकेन्ड ह्याभ अ वन्डरफुल होली ह्याभ अ वन्डरफुल डे टेक केयर बाई बाई अरे वाह गुड मर्निङ मिडिया एन्ड प्रोडक्सन प्राइभेट लिमिटेड